साथीहरू मैले मासु पकाएँ ल। यसरी तेलमा प्याज लसुन हालेर गुचु गुचु उमालेपछि मैले मासु हालिदिएँ ल। यो रातो कुखुराको मासुलाई चलाइ चलाइ यसरी पकाउन थालेँ। यसरी चलाएपछि अब पालो आयो लसुन प्याज सुकेको खोर्सानी यसलाई मजाले पिस्ने। अब यसलाई चाहिँ गुवार मिक्सरमा पिस्दै यता नुन बेसार मसलाहरू पनि हाल्दै गर्ने। त्यसपछि यसरी गुवार मिक्सरमा पिसिसकेको मसला टक्क निकालेर मैले मासुमा हालिदिएँ ल। यसरी ढुटो मसलाहरू पनि बिचबिचमा हाल्दै मिक्सरमा पिसेको अदुवा लसुनको पेस्टलाई पनि हालिदिएपछि अब भयो मासु रेडी हुन लाग्यो साथीहरू। र हेर्नु ल। यसरी चलाएर वाउ मासु रेडी भयो साथी। मैले खाएँ ल। अब चाहिँ कुखुराको मासु